अटोमा आएको थियो हाम्रो उपेन दाइको अटोमा फाइनली अब यहाँ अटोमा आउँदाखेरि यस्तो भयो कि अटोको हालत यस्तो भयो कि अटोको हालत यस्तो भयो ल टायर चाहिँ फाइनली भेट्यो हाम्रो होइन अब हामीले यहाँ अब यसको बनाउनु पर्ने हुन्छ यस्तो हालत भएको छ कि अब टायर पनि ठ्याक्कै आयो अब टायरको समस्या भयो के भनौँ चार्ज पकाउनु गाह्रो छ त्यही भएर आइरहेको सबैजना गाडी आइरहेछ नि यहाँ अब हाम्रो अटो बन्छ भने उपिन दाइ हो नि अनि भनिहाल्छ नि त अब अटो बनाएर उमघाट पुगेर हामी अनि त्यसपछि जानुपर्छ यो हो कि हाम्रो जुम्ला सिटी भनेको पारी त्यो हो कि हो त्यो यो जुम्ला सिटी हाम्रो जुम्ला त्यो पारी साइड हाम्रो जुम्ला अनि त्यो भएर केही छैन अब त्यो अटो बनेपछि बनाउँदा ठ्याक्कै चाहिँ यो छौँ हाम्रो चाहिँ यो उस ठाउँ हो कि यो ठ्याक्कै हाम्रो यो मिचावारी हो कस्तो दामी छ क्या हाम्रो जुम्ला यस्तो दामी यो हाम्रो पारी यो जुम्ला हो कि हाम्रो जुम्ला पाए हाम्रो घर चाहिँ त पारी साइड हो अनि हामी ठ्याक्कै बाटोमा आइरहेको थियौँ यस्तो हालत भयो कि अटो यही हो अटो फेरि के छ के लेखेको छ चाहिँ बोल्नु छ रोडमा कमाउनु छ नोटमा वाह जिन्दगीको बारी बोक्नु छ चोटे चोटमा वाह दामी दामी स्लो ड्राइभ लङ लाइफ ओके हामी जेसुकै गाडी चढ्दाखेरि यो चाहिँ हामीले सुनिराखौँ ल स्लो ड्राइभ लङ लाइफ भन्ने उपेन दाइ अब बिस्तारै बन्छ अब त्यसपछि गाडी पनि आइरहेको छ अब त्यसपछि बिस्तारै अब हामी आफ्नो काम गर्छ अटोको हालत त्यस्तो छ कि अटोको हालत यस्तो भइरह अब यो नयाँ टायर हो क्या यो नयाँ टायर ल्याएर अब यो टायरबाट यस्तो बनाएर त्यसपछि अब केही टाइम अब 5-10 मिनटमा सकिहाल्छ त्यसपछि ल अब चाहिँ हामी काम गर्न लाग्छौँ अब फाइनली अर्को भिडियो हुन्छ ल।